पश्चिम नेपालको एकमात्र क्यान्सर अस्पतालमा आजदेखि सर्जरी सेवा सुरु भएको छ। बाँकेको खजुरामा रहेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा आज एक औपचारिक कार्यक्रमका बीच अपरेसन सेवा सुरु भएको अस्पतालका कार्यकारी निर्देशक कृष्ण आचार्यले जानकारी दिनुभयो। आज मङ्सिर 5 गते कार्यकाल प्रारम्भ भएको 2 महिना पुग्दै गर्दा यस अस्पतालको प्रमुख भाग अपरेसन थिएटरको शुभारम्भ गराउन पाउँदा ज्यादै खुसी लागेको छ। अपरेशन सेवा सुरु भएको एक महिनामै स्त्री रोग, नाक, कान, घाँटी सम्बन्धीको दैनिक सेवा सुचारू गर्ने योजना पनि रहेको उहाँले बताउनु भयो। यसको एक महिनामा हामी हिस्टोपाथोलोजी, स्त्री रोग, नाक, कान, घाँटी विधाको पनि विशेषज्ञ ल्याई दैनिक सेवा विस्तारको योजनामा छौँ। अस्पताल निर्माण योजना 2065 सालमा किस्मत कुमार कक्षपतिको अध्यक्षतामा 7 सदस्यीय समिति बनाएर सबै सदस्यबाट 3,000 रुपियाँ सहयोग उठाएर सुरु गरिएको थियो। जनताको सहभागितामा धनधान्य अञ्चल महायज्ञबाट सङ्कलित जनताकै दान र रकमबाट निर्माण गरिएको अस्पतालमा 15 वर्षपछि अत्याधुनिक सुविधा सम्पन्न मेसिनबाट अपरेसन सेवा सुरु गरिएको अस्पतालका संस्थापक एवं खजुरा गाउँपालिकाका अध्यक्ष किस्मत कुमार कक्षपति बताउनुहुन्छ। जनताको प्रत्यक्ष सहभागिताबाट 2065 साल माघ 11 गतेबाट सुरुवात गरिएको धनधान्याञ्चल महायज्ञबाट सुरुवात गरिएको यो अस्पताल 15 वर्ष पश्चात अस्पतालको आफ्नै अपरेसन थिएटर, जुन अत्याधुनिक सुविधा सम्पन्न अपरेसन थिएटर जसलाई हामी मरुरल रोटी भन्छौँ, त्यो अपरेसन थिएटरमा हामी आज अपरेसन शल्यक्रिया सुरुवात गर्दैछौँ। महायज्ञबाट अस्पताल निर्माण सुरु गरिएको अस्पताल परिसरमा गणेश मूर्ति स्थापना गर्न समेत लागिएको उहाँले जानकारी दिनुभयो। भगवान गणेशको मूर्तिलाई प्रतिस्थापना गरेर अहिले हाम्रो यहाँ दायाँ साइडमा पूर्वाङ्ग पूजा हुँदैछ। रातभरि भगवान गणेशको मूर्तिलाई हामी प्रतिस्थापना गर्नेछौँ र भोलि बिहान विधिवत रूपमा यो पूजा समापन हुनेछ। ल्याब, थाइराइड लगायतका सेवा सञ्चालनमा रहेको अस्पतालले अबको केही महिनामै हाल होल बडी चेकअपको सेवा दिने तयारी गरेको छ। 13 करोडदेखि 23 करोड मूल्य पर्ने एउटा मेसिन जडान गर्ने काम मात्रै बाँकी रहेको संस्थापक अध्यक्ष कक्षपति बताउनुहुन्छ। उक्त मेसिन जडान पश्चात अस्पताल फुल फेजमा सञ्चालन हुने उहाँको भनाइ छ। इन्डोस्कोपिक हामीसँग हुन्छ, सबै कुराहरू हामीसँग कनेक्टेड भइसकेको छ। अब यो अस्पतालले होल बडी चेकअप पनि गर्न सक्छ। केही महिनापछि हामीले होल बडी चेकअपको सेवा पनि सुरुवात गर्नेछौँ। एउटै मात्र चिजको कमी छ हामीसँग, लिनाक मेसिन, जुन चाहिँ क्यान्सरको बिमार बिरामीहरूलाई सेकाइ गरिन्छ। लिनाक मेसिनको बङ्कर हाम्रो कम्प्लिट भइसकेको छ। यही रेडियोलोजी ब्लकको दायाँ साइडमा अन्डरग्राउन्ड लिनाक मेसिन हाम्रो तयार छ। यो लिनाक मेसिनको मूल्य 13 करोडदेखि स्टार्ट भएर 23 करोडसम्म यसको मूल्य छ। तत्पश्चात हामी एउटा लिनाक मेसिन जडान गर्न सक्यौँ भने फुल फेसमा यो अस्पताल सञ्चालन हुन्छ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालको क्याबिनेटबाट 45 जनाको दरबन्दी स्वीकृत भइसकेको र विज्ञापन समेत खुलिसकेकाले अस्पतालमा कर्मचारीको अभाव नरहने उहाँले प्रश्न पार्नु भएको छ। हामीसँग दरबन्दीको कमी थियो, अहिले भर्खरै वर्तमान माननीय स्वास्थ्य मन्त्री भानुभक्त ढकालज्यूबाट क्याबिनेटबाट 45 जनाको थप दरबन्दी स्वीकृत भइसकेको छ र हामीले सबै दरबन्दीको विज्ञापन अस्पतालले गरिसकेको छ र त्यसको प्रक्रियागत रूपमा एक महिनाभित्रमा सबै दरबन्दीहरू फुलफिल भइसकेपछि हामीसँग छिटोभन्दा छिटो गाइनोको सर्जन डाक्टर र ENTको सर्जन डाक्टर हामी कहाँ आउँदै हुनुहुन्छ। गाइनो र ENTको डाक्टर भइसकेपछि 2 महिना पश्चात साँच्चै खजुराको क्यान्सर अस्पताल भनेर यस क्षेत्रका जनताहरूलाई प्रत्याभूति हुने उद्देश्यका साथ व्यवस्थापन समितिको अध्यक्ष, यस अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट, यस अस्पतालका डाक्टर, नर्सेस र कर्मचारीहरू अहोरात्र खट्नु भएको छ। अस्पतालले लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका नागरिकहरूलाई सुलभ रूपमा सेवा प्रदान गरिरहेको छ। सङ्घीय सरकारका 2 प्रमुख अस्पतालहरू बाँकेमा छन्। एउटा चाहिँ भेरी अस्पताल भयो, अर्को चाहिँ सुशील प्रखर कोइराला क्यान्सर अस्पताल। यो हुनु भनेको हामी बाँकेमा बस्ने मानिसहरूको लागि एउटा सौभाग्यको कुरा हो।
र यो अस्पताल भौतिक पूर्वाधारका हिसाबले इक्विपमेन्टका हिसाबले पूर्णता पाइसकेको छ र अहिले पछिका दिनमा चाहिँ हामीले एउटा एकदम क्रियाशील एक्टिभ इनर्जेटिक डाइरेक्टर पाउन सफल भएका छौँ र उहाँले चाहिँ यो अस्पताललाई अझै पनि एउटा गतिमा लिएर छिटोभन्दा छिटो विशेषज्ञ क्यान्सर सम्बन्धी विशेषज्ञ सेवाहरू चाहिँ यहाँ सञ्चालन गर्नुहुनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। हामीले कोभिडका बिरामीहरूलाई त्यसै हामीले पठाएको छैनौँ, उहाँहरूलाई चाहिँ धेरै राम्रोसँग ट्रिटमेन्ट चाहिँ धेरै विशेष गरेर धेरै अस्पताल नेपाल मेडिकल कलेजले दिइरहेको छ र हामीलाई गर्व पनि लाग्छ। तेस्रो क्यान्सर अस्पतालको रूपमा पाटेले जुन मौका पाएछ आज त्यो अपरेसन सेवाको शुभारम्भ पनि गर्दैछ, त्यसको लागि निश्चित नै संस्थापक अध्यक्ष र वर्तमान अध्यक्ष दुवैजना धन्यवादका पात्र। सहयोग गर्नु सहायता गर्नु धर्म हो, अर्कालाई पीडा दिनु पाप हो। यति दुईवटा कुरा सम्झाउन नबुझिया मान्छेलाई बुझाउनलाई चार बेरबाट 18 कुराहरूसम्म पुर्याएर मान्छेले यति दुईवटा कुरा बुझोस् भन्नका लागि पुराणमा पुराणको निचोडले के भन्छ भन्दा पापाय परपीडनम, अर्कालाई दुःख दिनु पाप हो, अर्कालाई सहयोग गरौँ धर्म। यो अनुसार यहाँ शिक्षा क्षेत्रमा लाग्नुभएका साथीहरू उहाँहरूलाई मैले मुरी मुरी धन्यवाद दिन्छु। सुशील कोइराला प्रखर क्यान्सर अस्पताल भनेको एउटा जातीय एकताको सामाजिक सद्भावको राजनीतिक एकीकरणको एउटा उदाहरणको रूपमा एउटा पर्यायवाची शब्द हो भन्ने मलाई लाग्छ। यहाँ कोही पहाडी, कोही मधेसी, कोही मुस्लिम, कोही हिन्दू, कोही महिला, कोही पुरुष, कोही धनी, कोही गरिब, यहाँ कसैको विभेद बिनाको एकताको परिणामले यो सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको स्थापना भएको। यहाँ अरबौँपतिदेखि लिएर सुकुम्बासी समेतले पनि आफ्नो योगदान दिनुभएको छ। यहाँ हिन्दू मात्र होइन मुस्लिमहरू पनि हाम्रो धनधान्यमान यज्ञमा उपस्थित भएर सहयोग गर्नुभएको छ। त्यसो भावनाले यो खजुराको मात्रै स्पेसल क्यान्सर अस्पताल होइन, यो अघि पनि भनिसक्नुभयो, अहिले लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशकै तिनटै प्रदेशलाई सेवा प्रदान गर्ने प्रदायक संस्थाको रूपमा हामीले यसलाई सुशील कोइराला क्यान्सर अस्पताललाई लिएका छौँ।